नमस्कार सबैजनालाई। आज हामी दिस किवर्डको सेकेन्ड पार्टमा गइरहेछौँ है। दिस किवर्डले आफ्नै रिफरेन्स कसरी गर्छ, रिफरेन्स भेरिएबल कसरी प्रिन्ट गर्छ, या आफूलाई कसरी रिफर गर्छ, त्यो प्रोग्राम हेर्न गइरहेछौँ। त्यसको लागि हामी एउटा क्लास बनाऊँ है। यही पहिलाकै प्याकेजभित्र हामी एउटा क्लास बनाउँछौँ। क्लास दिस किवर्ड दि ओके, ठिक छ है। मैले क्लासको नामै के राखिदिएँ, दिस किवर्ड। अब यहाँ हामीले के गर्छौँ भन्दा एउटा मेन मेथड बनाऊँ। पहिला के हो म बुझाइदिन्छु है, नाति बस्नु। अब यो यसले आफैले रिफर कसरी गर्छ त्यो कुरा हेरौँ। एउटा मैले मेथड बनाएँ। नर्मली मेथडमा यसले रिफर गर्नुपर्ने सिस आउट। ओके, यहाँ मैले केही पनि लेख्दिनँ ल, अहिले तपाईँलाई म बुझाइदिन्छु यो। ओके, अब मैले डिस्प्लेलाई बोलाउनको लागि के बनाउनु पर्छ, ओब्जेक्ट बनाउनु पर्छ। यो तपाईँलाई थाहा छ है। भनेपछि दिस की वर्ड टीएच इक्वल टु न्यू दिस की वर्ड होइन। अब त्यसपछि टीएच डट अब मैले डिस्प्ले बोलाउनु पर्यो हो, टीएच डट डिस्प्ले है। अब यहाँ हामीले डिस्प्ले बोलाउने साथ यहाँ हेर्नु त, मैले यहाँ यसले कहाँ लान्छ, डिस्प्लेमा लान्छ। यहाँ जे छ त्यही प्रिन्ट गर्ने हो नि त। यहाँ हेर्नु ल, जे छ दिस इज किवर्ड है, किवर्ड। अब यसलाई यहाँ प्रिन्ट गरेर हेरौँ ल। यसलाई हामीले के आयो भन्दा दिस इज किवर्ड है। अब म तपाईँलाई देखाउँछु। यो ओब्जेक्टलाई हामी प्रिन्ट गरेर हेरौँ ल एकपल्ट। टीएच डट सिस आउट होइन, एसवाइएसओयुटी ओयुटी सिस आउट होइन। ओके ल, अब यसमा मैले टीएचलाई प्रिन्ट गरेर हेरौँ त। टीएचलाई प्रिन्ट गरेर हेर्दा के हुन्छ भन्दाखेरि यहाँ हेर्नु त, यो आयो। यो म तपाईँलाई देखाइदिन्छु ल कन्सोलको। ओके, कन्सोलको पार्ट हेर्नु त, दिस किवर्ड भनेर यहाँ हेर्नु त, एट द रेट यो भनेको चाहिँ रिफरेन्स आइडी हो, यसको आफ्नै आइडी हो। अनि त्यसपछि यसलाई कल गरेँ है। अब यस्तै चाहिँ मलाई यहाँ हेर्नु है, डिस्प्लेमा यो रिफरेन्स गरेको छ, यो ओब्जेक्टलाई रिफरेन्स गरेको छ भने यहाँ हामीले कसरी भन्दा हुन्छ, सपोज यसलाई मैले दिस किवर्ड हालेर हो, यसलाई दिसलाई प्रिन्ट गर्ने। ओके, हेर्नु त सेम हो है, दिस किवर्ड फर्स्ट, दिस किवर्ड यहाँ तपाईँको आएको छ। यसलाई म अझै मजाले देखाइदिन्छु। दि रिफरेन्स दि रिफरेन्स अफ सेम आइडी हो, द रिफरेन्स अफ सेम आइडी। यसलाई हामी इक्वल टु दिउँ, इक्वल टु अनि प्लस है। अब यहाँ हेर्नु ल, यो दुईवटा तपाईँले थाहा पाइहाल्नुहुन्छ हेर्नु त, द रिफरेन्स अफ सेम आइडी दिस किवर्ड। यो हेर्नु त, यो पार्ट सेम छ भनेपछि यो ओब्जेक्टलाई रिफर गरिरहेछ। त्यही भएर दिस किवर्डको जुन हामीले दिस किवर्ड भनेर अगाडि पढाएको थियौँ, दिस किवर्डले आफ्नै आइडी रिफर गर्छ भनेको कारण के हो, कहिलेकाहीँ यो तपाईँलाई सरहरूले भाइभामा सोध्नुहुन्छ, भाइभामा सोध्नुहुन्छ है यो, हाउ डज दिस किवर्ड रिफरेन्स टु सेम आइडी है। यसरी सोध्नुभयो भने त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ है। यहाँ हामीले यो ओब्जेक्टलाई हेर्नु त, यो ओब्जेक्टलाई प्रिन्ट गर्दाखेरि यसको रिफरेन्स आइडी दियो होइन, यो ओब्जेक्टको रिफरेन्स आइडी दियो। त्यस्तै तपाईँको यो माथि पनि डिस्प्ले गर्दा दिसले के गर्छ, यो ओब्जेक्टको रिफरेन्स आइडी दिन्छ भनेपछि तपाईँको अब बुझ्नुभयो दिसको काम है। ल, आजलाई यति गरौँ। अब नेक्स्ट प्रोग्राम चाहिँ हाम्रो के गर्ने भन्दा मेथडमा दिस कसरी युज गर्ने त्यो हेर्छौँ। यो चाहिँ पार्ट 2 भयो। अब यसमै हेर्दा पनि हुन्थ्यो हुन त, तर त्यही पनि मैले नयाँ प्रोग्राम बनाउँछु, यसमै हेर्ने भए पनि हुन्छ। ल ठिकै छ, म मेथड पनि बनाइदिन्छु यसकै। ल, दिस किवर्डकै। ओके, हामी मेथडमा दिस किवर्ड कसरी युज गर्छौँ हेरौँ ल। मेन मेथड बनाऊँ पहिला। यो मैले तपाईँलाई यो एउटा क्लास दिस किवर्ड भनेर बनाएँ, यसमा मेन मेथड बनाएँ। अब मैले अर्को क्लास पनि बनाइदिन्छु हजुरहरूलाई बुझाउनको लागि है। क्लास टेस्ट अन्डरस्कोर दिस। ओके, ओके। अब मैले यसको ओब्जेक्ट बनाऊँ त, टेस्ट अन्डरस्कोर दिस। यसरी हामीले
क्रिएट गर्न मिल्छ है। t1 इक्वल टु न्यू टेस्ट अन्डरस्कोर दिस। ओके, अब मैले अब्जेक्ट बनाएँ, यहाँ तर अब्जेक्टलाई कल गर्नु केलाई कल गर्ने त? ल मैले एउटा मेथड बनाएँ प्रिन्ट भनेर है, अनि अर्को पनि मेथड बनाउँछु ल म यसमा void सो भनेर। यो बुझाउनको लागि गर्दैछु है मैले हजुरलाई। टेस्ट दे सो है, मैले यति लेखेँ। अब मलाई यो मुनिको चाहिँ माथि बोलाउनु छ भने दिस डट सो है, अनि त्यसपछि सिस आउट। यसमा टेस्ट दे प्रिन्ट। अब यसलाई हामीले सुरुमा कसलाई बोलाउने भन्दा ओके प्रिन्टलाई गरौँ ल, t1 डट प्रिन्ट। यहाँ हेर्नु ल के आउँछ, टेस्टी सो भनेको चाहिँ यो आयो, अनि त्यसपछि टेस्टी प्रिन्ट भने यो आयो। अब यसले कसरी काम गर्यो म यो बुझाइदिन्छु तपाईँहरूलाई है। ओके, यहाँ हामीले मेन क्लास बनायौँ, मेन क्लास र यो माथिको हामीले जुन क्लास क्रिएट गरेको छ र मेन क्लासमा मेन मेथड हुन्छ है, मेन क्लासमा मेन मेथड हुन्छ। अनि अब हामीले के गरेको छ भन्दाखेरि तपाईँको टेस्ट t1 अब्जेक्ट क्रिएट गरेको छ, अनि यो अब्जेक्ट क्रिएट गरेको छ, माथिको क्लासको अब्जेक्ट क्रिएट गर्यो t1 है। अनि t1 डट प्रिन्ट, यो t1 डट प्रिन्टले कहाँ लान्छ भन्दा यहाँ लान्छ। अब मैले यहीँको मेथड बोलाउनु छ, यही क्लासभित्रको मेथड बोलाउनु छ भने दिसले के गर्छ, सपोर्ट गर्छ। दिस डट सो भनेको यो हेर्नु त, यही क्लासभित्र यो अर्को मेथड छ भनेपछि यसलाई हामीले दिस किवर्डले गर्दाखेरि यसलाई हामीले बोलाउन मिल्यो भनेपछि यसले के गर्छ, यसलाई बोलाउँछ, दिस डट सोलाई बोलाउँछ, टेस्टी सो भनेर प्रिन्ट गर्यो, अनि फेरि यहीँ आउँछ, अनि त्यसपछि टेस्टी प्रिन्ट भनेर गर्यो भनेपछि यसको फ्लो कस्तो हुन्छ हेरौँ ल। यसमा हाम्रो प्रिन्ट गयो हो, प्रिन्टमा गयो। अब प्रिन्टदेखि तपाईँको केमा जान्छ, दिस डट सो भनेको सोमा गयो, सोमा यसले के गर्छ, टेस्टी सो प्रिन्ट गर्छ, टेस्टी सो प्रिन्ट गरेर अनि फेरि यो कहाँ जान्छ, टेस्टी सो सक्यो। अब टेस्टी सो पछि सिस्टम डट आउट प्रिन्ट एलएन प्रिन्ट गरेर टेस्टी प्रिन्ट गर्छ है। त्यही भएर यसको फ्लो भनेको दिस डट सोले यसलाई प्रिन्ट गर्छ। त्यस्तै अर्को हामी एउटा सानो एक्जाम्पल अझै गरौँ। ओके ओके, void गेट भनेर बनाएँ है मैले हो। अब मलाई यो गेटको पनि एउटा सिस आउट लेखिदिउँ ल। ओके, दिस इज गेट है, यो मैले गेट लेख्नुको अर्थ यहाँ हेर्नु ल। अब मैले यहाँ तपाईँको दोस्रोमा यहाँ तपाईँको ल पहिलोमै लेखौँ ल, दिस डट गेट भनेर बनाएँ हो। अब यसले केलाई प्रिन्ट गर्छ भन्दाखेरि सुरुमा यो आउँछ, दिस इज गेट भनेर आउँछ है। यसलाई हामी कन्सोल यतै छेउमै गरेर गरौँ ल, अलिक सजिलो हुन्छ तपाईँहरूलाई बुझ्न है। अब यसलाई रन गरेर हेर्नु त, दिस इज गेट आयो भनेपछि दिसले गेटमा पठायो, त्यसपछि यो सक्यो, अनि दिसले सोमा पठायो, अनि त्यसपछि आफूलाई प्रिन्ट गर्यो है। अब यसकै मुनि मैले के भने सोमा पनि मैले के हालेँ भने ओके यसलाई सो प्रिन्ट गरेर दिस डट गेट हालेँ, दिस डट गेट हो। अब यसलाई प्रिन्ट गर भने दिस डट गेट दुईपल्ट आउँछ है, सिस्टम मिलाएर दिस इज गेट टेस्ट द सो, दिस इज गेट टेस्ट द प्रिन्ट है भनेपछि यो जसलाई रिफर गरेको छ त्यो सुरुमा जान्छ। यसमा केही कन्फ्युजन छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ, त्यस्तो गाह्रो छ जस्तो छैन। दिस किवर्ड है मेथडमा कसरी युज गर्छ भन्ने कुराहरू चाहिँ मैले हजुरलाई सिकाइदिएँ। ल आजलाई यति गरौँ, धन्यवाद, थ्याङ्क यू, हेभ अ गुड डे।